सबैभन्दा पहिला त हाम्रा प्यारा सम्पूर्ण दर्शक महानुभावहरूलाई ह्याप्पी न्यू इयर। रवि लामिछानेमाथि फेरि खनिए राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसी। रवि लामिछाने र राष्ट्रिय स्वतन्त्र पार्टीले लगाए यस्तो आरोप। आदरणीय दर्शक महानुभावहरू नमस्कार, तपाईँहरूलाई भण्डारी होलको एउटा नयाँ भिडियोमा हार्दिक स्वागत छ। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले विदेशी नागरिकहरूले नेपालमा पार्टी खोलेर सञ्चालन गर्न थालिसकेको बताएका छन्। बुधबार नयाँ बानेश्वर स्थित सङ्घीय संसद भवनमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै अध्यक्ष केसीले नेपालमा विदेशी हस्तक्षेप बढ्दा देशको राष्ट्रियता, सार्वभौमता र अखण्डता सङ्कटमा परेको बताए। उनले विदेशी नागरिकहरूले नेपालमा पार्टी नै खोलेर सञ्चालन गर्न थालेको बताए। उनले स्थापित राजनीतिक पार्टीहरू बदनाम हुँदै गइरहेका भन्दै पार्टीहरू बदनाम हुनुमा पार्टीहरूकै कमजोरी रहेको औँल्याए। देशको राष्ट्रियता, सार्वभौमता र अखण्डता अहिले पनि सङ्कटमा छ। उनले भने विदेशीहरूको हस्तक्षेप खुलेआम बढेको छ। विदेशीहरूले नेपालमा पार्टी नै खोलेर सञ्चालन गर्न थालिसकेका छन्। 50-60 वर्षदेखि स्थापित पार्टीहरू बदनाम भएर गएका छन्। बदनाम हुनु पछाडि जनताको कमजोरी होइन, उनैका कमजोरीका कारणले जनतामा उनीहरू नङ्गिएका छन्। त्यसको बदला नेपालको नागरिकता नै नभएको मान्छेलाई सांसद बनाउने, नेपालको नागरिकता नै नभएको मान्छेलाई गृहमन्त्री बनाउने काम सरकारले पनि गरेको छ र निर्वाचन आयोगले पनि गरेको छ। त्यो राम्रो कुरा होइन, नेपालको ऐन कानुनलाई ठाडै उल्लङ्घन भएको छ। अध्यक्ष केसीले प्रधानमन्त्री प्रचण्ड नेतृत्वको सरकारको स्थायित्वमाथि प्रश्न गरे। उनले संसदीय व्यवस्थामा संसदको ठुलो पार्टीले सरकारको नेतृत्व गर्नुपर्ने भए पनि जाल झेल र षड्यन्त्र गरेर तेस्रो पार्टीलाई प्रधानमन्त्री दिइएको बताए। नेपालमा यस्तो हुन्न भनेर भन्न सकिन्न। उनले भने सामान्य संसदीय प्रणालीको कुरा गर्ने हो भने त संसदभित्रको सबभन्दा ठुलो पार्टीले नेतृत्व गर्नुपर्ने हो। मान्दैनन् संसदीय व्यवस्था यिनीहरूले, संसदीय व्यवस्थाका भक्त देखाउँछन्। यदि ठुलो पार्टीले नसके त त्यसभन्दा तल्लो 79 सिटवालाले गर्ने हो नि नेतृत्व त। अब यी ठुलाका लडाइँ, षड्यन्त्र, जालझेल सबैले गर्दा प्रतिपक्ष हुने पार्टी सत्तामा भएको छ। उल्टो गङ्गा त यसै बगेको छ नि। त्यसो भएर नेपालको राजनीतिमा यही हुन्छ भनेर ठोकुवा गर्नै सकिन्न। जे पनि हुन्छ त्यो सम्भावनाले इन्कार गर्न सकिन्न। हल्ला त्यही आएको छ, मैले पनि सुनेको छु। उनले आगामी दिनमा काङ्ग्रेस सभापति शेरबहादुर देउवाको नेतृत्वमा सरकार बन्ने सम्भावनालाई इन्कार गर्न नसकिने बताए। अब अरू जे बताए पनि उनले रवि लामिछानेको खेदो अलि बढी नै खनेको देखिन्छ। के चित्रबहादुर केसीले एउटा देशमा केही गर्छु भनेर आएको व्यक्ति रवि लामिछानेको यसरी खेदो खन्नु ठिक छ त? तपाईँहरूलाई के लाग्छ? कृपया तलको कमेन्ट बक्समा लेख्नुहोला। यदि हाम्रो च्यानलमा पहिलोपटक आउनुभएको हो भने च्यानललाई सब्स्क्राइब गरेर साइडमा आएको घन्टी बजाउन नभुल्नुहोला। बहुमूल्य समय निकालेर भिडियो यहाँसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद।